morning, Dikshan भन्न चाहन्छु सम्पूर्णलाई वेलकम टु अल अफ यु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु गुड मर्निङ डिएक्सन एभ्रीवान सम्पूर्णलाई र साथमा आजका कार्यक्रम सञ्चालक होस्ट हाम्रो टिकाराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साउदी अरबको अल खबरबाट हुनुहुन्छ उहाँ र आजको यस कार्यक्रमलाई आयोजना गरी तपाईहरुमा सबैले हाम्रो जमर्को गर्ने एउटा भेट्ने अनि साथमा सिक्ने सिकाउने अवसर उहाँले दिनुभएको छ र तपाईहरु सम्पूर्ण यस जुम अनलाइन सेमिनारमा पार्टिसिपेन्ट सर्भिसहरु जति हुनुहुन्छ तपाईहरुले धैर्यका साथमा हाम्रो लिडर सरहरुले तपाईहरुलाई सिकाउनुहुन्छ तपाईहरुले सिक्नु होला भन्ने मलाई पूर्ण आशा र विश्वास छ र आजको लागि म तपाईहरुमा अब ढिला नगरिकन प्रस्तुतिमा आफ्नो परिचयबाट अगाडि बढ्न चाहन्छु र मेरो परिचय मैले मेरो प्रत्येक स्लाइडमा पनि शीर्षक हाल नेपालगञ्ज खजुरा नेपालगञ्ज बाँके र आजको डिएक्सन इज द बेस्ट इन द वर्ल्ड एन्ड बेस्ट अपर्च्युनिटी डिएक्सन किन संसारमा सबैभन्दा राम्रो कम्पनी हो र डिएक्सन कम्पनी एउटा बिजनेस गर्नलाई किन राम्रो अवस्था छ डिएक्सन कम्पनीको सिस्टमबाट अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईहरुले हेर्न सक्नुहुन्छ द वर्ल्ड लार्जेस्ट कम्पनी डिएक्सन कम्पनीले उत्पादन गर्ने ठुलो खेती गर्ने एउटा कम्पनी तपाईं हामीले हेर्न सक्छौं विश्वव्यापी अन्तर्राष्ट्रिय कम्पनी शक्तिशाली कम्पनी हो डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ डाक्टर लिमसियो जिन अथवा डिएक्सन कम्पनीको चिफ एन्ड फाउन्डर डिएक्सन कम्पनीको भिजन भनेको स्टारम्यान भनेको दृष्टि स्टारम्यान भनेको तपाईं हामीले हेर्न सक्छौं अथवा हामी सबैलाई थाहा छ टु प्रमोट हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस स्वास्थ्य समृद्धि र खुशीको प्रवर्धन गर्ने विश्वको एकमात्र आजसम्म राम्रो एउटा मिसन भिजन ल्याएर विश्वव्यापीको एउटा मिसन प्रदान गरेको छ डिएक्सन कम्पनीले हामीलाई डिएक्सन कम्पनीका प्रोडक्ट्स हेल्थ फुड सप्लिमेन्ट र हामीले चाहिँ आज देशदेखि विदेशमा छौं जुन तपाईं हामीले चाहेको खानुपर्ने खाना हावा पानी वातावरण चाहिँ नमिलेको कारणले गर्दा जुन डिएक्सन कम्पनीले उत्पादन गरेका ती फुड सप्लिमेन्ट प्रोडक्ट खान हाम्रो स्वास्थ्यको लागि फाइदाको लागि अथवा हाम्रो शरीरलाई चाहिने मात्रा प्रोटिन भिटामिन क्याल्सियम जस्ता अन्य थुप्रै पदार्थको लागि हाम्रो इनर्जीको लागि पनि हामीले डिएक्सन कम्पनीका उत्पादन सेवन गर्न जरुरी छ फुड बेभरेज हेर्नु हामी व्यक्तिहरूको लागि पनि एकदमै राम्रो एकदमै नेचुरल अर्गानिक पर्सनल केयर हामी सबैलाई चाहिन्छ पर्सनल केयर लेडिज एन्ड जेन्टलम्यान सबैलाई चाहियो आफ्नो एउटा पर्सनल हैन फेस पर्सनल एउटा व्यक्ति आफूलाई चाहिँ जसरी जो कसैले पनि राम्रो बनाउन चाहन्छ साथमा स्किन केयर अथवा कस्मेटिक प्रोडक्ट हेर्नु डिएक्सन कम्पनी उत्पादन गरेको छ हेर्नु हरेक व्यक्तिलाई स्किन सम्बन्धी चाहिएला कस्मेटिक सम्बन्धी प्रोडक्ट चाहिन्छ हो त्यसकारण तपाईं हामीले असाध्यै एकदमै राम्रो लाभदायी भएका प्रोडक्टहरू जुन डिएक्सन कम्पनीले उत्पादन गर्छ ती उत्पादनलाई हामीले चाहिँ आफ्नो एउटा सिस्टममा रहेर डिएक्सन कम्पनीको एउटा डिस्ट्रिब्युटर बनेर हामी डिएक्सन कम्पनीको लिडर बनेर हामीले चाहिँ आफ्नो सिस्टममा रहेर पोइन्ट भ्यालु पिभी पोइन्ट भ्यालु यसरी सेल्स भ्यालु हामीले पिभी किने प्रोडक्ट किने बापत हामीले चाहिँ पोइन्ट भ्यालु पाउँछौँ पोइन्ट भ्यालु बापत हामीले एउटा सेल्स भ्यालुमा जनगणना हुन्छ त्यस गणनाका आधारमा तपाईँ हामीले चाहिँ प्रत्येक महिनाको 7 देखि 10 तारिकको बीचको अवधिमा तपाईँ हामीले चाहिँ जति आफ्नो ग्रुपमा जति आफ्नो एकाउन्टमा सेल गर्छौँ त्यसको आधारमा हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टमबाट बोनस पाउने गर्छौँ हेर्न सक्छौँ आजको 21औं शताब्दीमा डिएक्सन किन छ त मानव शरीरको रचना र मानिसलाई यो मानिसका धेरै कोषहरू अथवा तन्त्र र अङ्ग प्रणाली मानव शरीर बन्छ हो यो कुरा सबैलाई थाहा छ
तर यति कुरा थाहा हुँदाहुँदै पनि मानिसले राम्रो कुरा लाउँछ, राम्रो कुरा खानेमा चाहिँ हामीले सस्तो कुरा खाने गर्छ। त्यसकारण हामी धेरै कुरा केमिकल हैन हामीले चाहिँ जुन नखानु पर्ने कुराहरू चाहिँ खाइरहेका छौँ थाहा पाए। तर हाम्रो शरीरलाई के चाहिन्छ भने नेचुरल हावा चाहिन्छ, नेचुरल पानी चाहिन्छ, नेचुरल खाना चाहिन्छ। देशदेखि विदेशसम्म अहिलेको 21औं शताब्दीमा नेचुरल हावा पाइँदैन, प्रदेशमा नेचुरल पानी पाइँदैन, नेचुरल खाना पाइँदैन माय डियर फ्रेन्ड्स। त्यसकारण तपाईँले स्वस्थ रहनको लागि जुन डिएक्सन कम्पनीका उत्पादन सेवन गर्न जरुरी छ। भनिन्छ नि त मेजर फर्मुला अफ डिएक्सन फर वर्ल्ड वाइड डिएक्सन एमएलएम। यस डिएक्सन एमएलएम बिजनेस सम्बन्धीमा अथवा डिएक्सन व्यवसायको लागि प्रमुख सूत्रहरू छन् हैन। यूएसबी अथवा एमएलएम सिस्टमबाट हामीले हेर्न सक्छौँ। नम्बर 1 यूएसबी मा युज द प्रोडक्ट, हामीले सेवन गर्नुहोस् डिएक्सन कम्पनीले उत्पादन गरेका सामग्रीहरू सेवन गर्न जरुरी छ। शेयर द काउन्सिल, तपाईले आफूले खाएको प्रोडक्ट सेवन गरेर पाएको अनुभव पार्नुहोस्। तपाईँ रोगी हुनुहुन्थ्यो, निरोगी हुनुभयो, निरोगी हुनुहुन्थ्यो, तपाईँलाई अझै एक्स्ट्रा इनर्जी फिलिङ के दिएको तपाईँले अनुभव पार्न सक्नुहुन्छ। प्लस बिल्ड द बिजनेस, व्यवसाय गर्नको लागि तपाईँले टिम निर्माण गर्न जरुरी छ। तपाईँले आफू मेम्बर हुनुभयो, आफू जस्तै हरेक साथीलाई चाहिँ डिएक्सन बारेमा बताएर तपाईँले मेम्बर बनाउन, एज अ डिस्ट्रिब्युटर बनाउन, एज अ तपाईँले उहाँलाई के भन्छौँ मल्टिलेभल मार्केटिङको कथामा जान्छौँ हामी, मिट द पिपल। तपाईँले मानिसहरूलाई धेरैभन्दा धेरै साथीलाई भेट्ने गर्नुहोस्। मोर देन मोर पिपल मिट हैन, धेरैभन्दा धेरै मानिसहरूसँग तपाईँ भेट्न सक्नुहुन्छ। लर्न द काउन्सिल, तपाईँले धेरैभन्दा धेरै व्यक्तिबाट तपाईँले ज्ञान लिन सक्नुहुन्छ। धेरै विभिन्न किसिमका धेरै देशका लिडर्स एज अ मेम्बर्स एज अ ट्रेनरबाट हामीले सिक्ने मौका पाएका छौँ। बिकज डिएक्सन र एम भनेको मल्टी लेभल एउटा मार्केटिङमा मल्टी काउन्सिल हुन्छ। तपाईँको ज्ञानलाई तपाईँले गुणात्मक गर्नुहोस्। भनिन्छ नि एकलाई सेयर गर्दै जाँदा तपाईँको हैन 2 हुन्छ भने 2 × 2 गर्दा 4 हुन्छ भने जस्तै 4 × 4 गर्दा तपाईँको 14। यसरी तपाईँको बिजनेसलाई ग्रो गर्ने अवस्था यो मार्क अनलाइन डिजिटल सेवा र सुविधाको एउटा फर्मालिटी हो, जसले डिएक्सन जस्ता नेटवर्क मार्केटिङ अथवा डाइरेक्ट सेलिङ बिजनेसलाई चिन्नु भएको छ, बुझ्नु भएको छ। डिएक्सन कम्पनी वान वर्ल्ड वान मार्केट वान फ्यामिली, एक संसार एक बजार एक कन्सेप्ट एक परिवार लिएर आज विश्व संसारमा चिनाएको एकमात्र डिएक्सन कम्पनी हो यो वान ड्रागन कम्पनी। जसले खेती, प्रस्तुत, प्याकेजिङ हैन मार्केटिङ सबै आफैले गर्छ। यहाँ कुनै पनि व्यक्तिलाई बाहिर अन्य कम्पनी जसरी राखिएको हुँदैन। त्यो डिएक्सन कम्पनीले सबै आफैले गर्छ। र चेन्ज योर माइन्ड। सो माय डियर फ्रेन्ड्स, तपाईले तपाईको सोच र विचारलाई परिवर्तन गर्नुहोस्। चेन्ज योर लाइफ। जब तपाईले तपाईको सोच, तपाईको विचार तपाईलाई तपाईको पोजिटिभ सकारात्मक हुन्छ, अब तपाईले तपाईको काम गर्ने तरिका हिँड्ने बाटो सही रोज्नुहुन्छ भने तपाईले आफ्नो गन्तव्य पुग्न, तपाईले आफ्नो भविष्यलाई परिवर्तन गर्न एकदमै सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अहिलेको 21औं शताब्दीमा 21 सेन्चुरीमा वेलनेस प्रोडक्टको आवश्यकता छ, अर्ग्यानिक र नेचुरल प्रोडक्टको, र वेलनेस इन्डस्ट्रीको आवश्यकता छ। इन्डस्ट्रीमा छन् आज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छन्, जस्ता बिजनेस इन्डस्ट्रीमा छन्। र बिजनेस अपर्च्युनिटीको लागि डिएक्सन आज हेर्नु, तपाईँको एउटा स्मार्टफोनबाट, तपाईँको एउटा मोबाइलबाट तपाईँले बिजनेस गर्न सकिने त्यो एउटा डिएक्सन बिजनेस हो, जसले विश्वभरि तपाईँ हामीले आफूले पाएको, आफूले खाएको, आफूले खाएर आफू स्वास्थ्य भएर अरूलाई स्वास्थ्य बनाएर गर्न सकिने त्यो इन्डस्ट्री। डाइरेक्ट सेलिङ इन्डस्ट्री के हो त, छिटो तर छोटो समयमा धेरै ग्रोथ, धेरै यसले चाहिँ व्यापार बिजनेस गर्न सफल, धेरै व्यक्तिहरूलाई धनी बनाउन सफल भएको कम्पनी हो डाइरेक्ट सेलिङ इन्डस्ट्री, डाइरेक्ट सेलिङ कम्पनी। हेर्न सक्नुहुन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्री अब वेलनेस इन्डस्ट्रीमा मानिसहरूले सेयर बताउने एकले अर्कालाई सपोर्ट विथ एकदमै जरुरी छ। जुन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अति महत्त्वपूर्ण, बिकज
यू इन्डस्ट्रीमा बिकज अफ यू, किनकि तपाईँले यस इन्डस्ट्रीलाई चिन्न जरुरी छ। जब तपाईँले यस इन्डस्ट्रीलाई चिन्नुहुन्छ बुझ्नुहुन्छ तपाईँले म को हुँ भनेर आफैले आफैलाई प्रश्न गर्न जरुरी छ। किनभने तपाईँले CHANG चेन्ज चाहनुहुन्छ भने, परिवर्तन चाहनुहुन्छ भने, तपाईँले ह्याप्पिनेस चाहनुहुन्छ भने, तपाईँले वेल्थ चाहनुहुन्छ भने, तपाईँले एउटा फाइनेन्सियल फ्रिडम, इकोनोमिक फ्रिडम चाहनुहुन्छ भने तपाईँले सोच्न जरुरी छ, तपाईँले विचार गर्न जरुरी छ, तपाईँले सिक्न जरुरी छ। म के गर्दैछु त आज हामी देश लकडाउनको अवस्थामा धेरै कम्पनी धेरैले आराम गर्नु होला, धेरैले सिक्नु भयो होला, धेरैले सिकाउनु भयो होला, धेरैले बिजनेस गरेर राख्नु होला। हेर्नुहोस् त यो तपाईँले त्यो कुरा सोच्न जरुरी छ। यदि मैले राम्रो काम गरिरहेको छु भने म खुसी छु माइ फ्रेन्ड्स हो। यस कारण आज म लकडाउनको बावजुद पनि म एकदमै खुसी छु। एकदमबाट DXN कम्पनीको होइन एउटा डायमन्ड भन्ने डायमन्ड प्रतिष्ठित गरेको छु। त्यस कारण हिजोका दिनमा आज धेरै खुसी छु। तपाईँले फ्यान्स यो डायमन्ड हरेक व्यक्तिको लागि छ। हरेक व्यक्ति हाम्रो यात्रा CAसम्मको लागि एकदमै जारी छ। हाम्रो चाहिँ जनवरी यात्रा भइरहेछ। मात्र तपाईँले सोच विचारलाई परिवर्तन गरी तपाईँको बाटोलाई, तपाईँको कामलाई तीव्र रफ्तारमा लैजान, तपाईँले अगाडि बढाउन सबैभन्दा ठुलो जिम्मेवारी, सबैभन्दा ठुलो मुख्य भूमिका तपाईँको रहन्छ। यदि छैन भने चिन्ता नगर्नुहोस्, तपाईँले गर्दै हुनुहुन्छ जागिर अथवा काम हो, त्योबाट तपाईँ खुसी हुनुहुन्न भने चिन्ता नगर्नुहोस्। तपाईँले अहिले हरेक बजारमा, हरेक क्षेत्रमा तपाईँले होइन टी, कफी, ओइल, सेम्पू, कस्मेटिक एन्ड तपाईँलाई फुड सबै प्रडक्ट चाहिँ यहाँ छन् जुन तपाईँ हामीले प्रयोग गर्न सक्छौँ। युज प्रोडक्ट मेक रिटेल सेल्स डेली। तपाईँहरूले त युज गर्नुहोस् प्रडक्ट डेली स्पोटिफाईमा अथवा बजारमा मार्केटिङ अथवा रिटेल सेल्स गर्ने प्रयास गर्नुहोस्। खुद्रा नाफा तपाईँले इन्कम गर्नुहोस्। DXN कम्पनीले उत्पादन गरेको प्रोडक्ट हेर्नुहोस्, बदले खाना बदलिन्छ जीवन भनिन्छ नि गानोदरमा। सम्पूर्ण समस्याको समाधान गर्ने आजको एकमात्र चमत्कारिक जडीबुटीको राजा गानोदरमा। डु यु ह्याभ ड्रिम्स? के तपाईँसँग सपनाहरू छन् त? नम्बर 1 मा हेर्न सक्नुहुन्छ हामीले चाहेको, तपाईँ हामीले खोजेको यस्तो इन्डस्ट्रीबाट आज DXN इन्डस्ट्रीबाट अनलिमिटेड इन्कम एकदमै हामीले सोचेभन्दा धेरै आम्दानी गर्न चाहन्छौँ। हरेक व्यक्तिको यो आम्दानी गर्नको लागि हामीले एक बिजनेस गर्न जरुरी छ। 2 टिम बिल्डिङ गरेर हामीले चाहिँ सेलिङ बढाउन, टिमको ग्रुपमा हामीले चाहिँ आफ्नो ग्रुपलाई ग्रोथ गर्न, बिजनेसलाई ग्रोथ गर्न एकदमै जरुरी छ। रेसिडुअल इन्कम हेर्नु, आज हरेक व्यक्ति, जो कोही व्यक्ति देशदेखि विदेशमा हुनुहुन्छ, चाकरी गर्दै हुनुहुन्छ भने उहाँ सबैलाई देखि हरेक व्यक्तिलाई चाहिँ आज राम्रो आम्दानी रेसिडुअल इन्कमको आवश्यकता छ। उहाँले त्यही कारण हामी नेक्स्ट बाई जबलाई चाहिँ हामीले स्टेपलाई चाहिँ प्रोसेसिङ गर्छौँ। हामी नेक्स्ट जब नेक्स्ट कम्पनीमा नेक्स्ट ठाउँमा एप्लाई गर्छौँ। र त्यस कारण हामीले त्यो एप्लाई गरिरहनुभन्दा हामीले डाइरेक्ट सेलिङ कम्पनीबाट एज अ डिस्ट्रिब्युटर बनेर हामीले DXN कम्पनीको सिस्टममा फोकस गरेर हामीले चाहिँ बिजनेसलाई अगाडि बढाउँ। हाम्रो बिजनेस अगाडि बढ्यो भने हामी सधैँभर एउटा तपाईँले पाउनुभयो, त्यसका कारण तपाईँको परिवार सम्भावना पुगेको। इन्जोय द पिपल यु विथ वर्क। हामीले हरेक व्यक्तिले चाहिँ यहाँ चाहिँ इन्जोय गरेर साथीभाइहरूसँग भन्दै खाँदै खेल्दै हो हामीले चाहिँ यहाँ तपाईँहरूले यस इन्डस्ट्रीलाई काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, DXN बिजनेस गर्दै गर्दा तपाईँहरूसँग काम गरेर व्यक्तिहरूको आनन्द लिँदै तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। टाइम फ्रिडम, समयको स्वतन्त्रता यस एउटा बिजनेसमा होइन।
पर्सनल ग्रोथ, व्यक्तिगत एउटा तपाईले वृद्धि अथवा व्यक्तिगत विकास, तपाईको बोलीको विकास, आफ्नो स्वास्थ्यको परिवर्तन, आफ्नो राम्रो स्वास्थ्य। आई मेक माई ड्रिम कम टुडे विथ डिएक्सन। तपाईँ हामीले अथवा हरेक व्यक्तिले म मेरा सपनाहरूलाई डिएक्सनका साथमा साँचो बनाएर आफ्नो यस इन्डस्ट्रीबाट पुरा गर्छु भने तपाईँले सोच्नुहोस्, यस इन्डस्ट्रीमा तपाईँले लागि पर्नुहोस्। सुपेरियर एउटा लाइफस्टाइल तपाईँ हामीले चाहेको के हो? हरेक व्यक्तिले उत्कृष्ट जीवनशैली भिआइबी तरिकाले चाहिँ हामी राम्रो घर, राम्रो गाडी, राम्रो ठाउँमा जग्गा, राम्रो ठाउँमा परिवारसँग बस्न चाहने हामी सबैको चाहना हो। हामी सबैका सपना हुनको लागि तपाईँले डिएक्सन कन्टिन्यू गर्नुहोला। डिएक्सन बिजनेसलाई विश्वास गरेर तपाईँ अगाडि बढिरहनुहोला तीव्र रफ्तारमा। ट्राभल फ्रिडम डिएक्सन इन्डस्ट्रीमा यदि तपाईले राम्रोसँग तपाईँ सधैँ योग्य हुन्छ, सबै तपाईँ क्वालिफाइड लिडर हुन्छ, डिएक्सन कम्पनीले तोकेको होइन 1 सालको कोटामा तपाईँले त्योभन्दा माथि पोइन्ट भ्यालु पुरा गर्नु भयो भने तपाईँ त्यसको प्रोडक्ट आफ्नो टिमले खाएको प्रोडक्टले पछि तपाईँ वर्षमा घुम्न पनि फ्रीमा जान सक्नुहुन्छ। माइली फ्रेन्ड्स, हेर्न सक्नुहुन्छ, यु सेयर अबाउट योर बिजनेस एक्स्ट्रा इन्कम। हरेक व्यक्तिले आज एक्स्ट्रा इन्कम छ, ओभर टाइम खोजिरहेको छ, ओभर टाइम हेर्नुहोस्, एक्स्ट्रा बिजनेस गर्नुहोस्, सधैँभरलाई तपाईँलाई एक्स्ट्रा इन्कम हुन्छ। तपाईँ ओभर टाइम हुन्छ, जबसम्म बसेर त्यहाँ काम गर्नु छ तबसम्म चाहिँ प्राप्त गर्नु बदल्छ। जो व्यक्तिले हैसियत र इतिहास बदल्छ। त्यसकारण डिएक्सन सिस्टममा अहिले पसिना भगाउनु भयो भने, तपाईँले कडा मेहनत गर्नु भने सर्भिसहरू आजभन्दा 2-4 वर्षपछि तपाईँको हैसियत, तपाईँको व्याकरण, तपाईँको सोच, तपाईँको विचार, तपाईँको सङ्घर्ष, तपाईँको आम्दानी पुरै बदलिन्छ। त्यो डिएक्सन इन्डस्ट्रीले डिएक्सन बिजनेस पक्कै पनि हो। काम गर्नुभयो भने, कामै गरेर नगरेर तपाईँले आइडी मात्रै तपाईँले गोजीमा हालेर बस्नुभयो भने तपाईँले गर्न पाउनु नै छैन माइ डियर फ्रेन्ड्स। त्यसकारण तपाईँले काम गर्न जरुरी छ, बिजनेस गर्न जरुरी छ। विलिङ टु लर्न, लिसन विल। हामीले यस इन्डस्ट्रीमा के गर्नुपर्छ भने सबैभन्दा पहिला लर्न सिक्नुपर्छ र लिसन सुन्नुपर्छ। हरेक लिडरले तपाईँलाई सिकाउनुहुन्छ, तपाईँलाई सिक्नुहोस्। हरेक लिडरले भनेको कुरा तपाईँले सुन्नुहोस्। आई वान्ट टु लर्न, म तपाईँ हरेक व्यक्तिले म एउटा सिक्न चाहन्छु भने तपाईँले प्रयास गर्नुहोस्, सिक्ने प्रयास गर्नुहोस्। र तपाईँ हरेक इन्डस्ट्रीमा पहिले एउटा स्टुडेन्ट बन्नुहोस्, सिक्नुहोस्, प्लस फेरि तपाईँ नेक्स्ट बाई गरेर तपाईँ मास्टर बन्नुहोस्। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सिक्न पनि उत्तिकै जरुरी छ, सिकाउन एज अ टिचर बन्न पनि उत्तिकै आवश्यकता छ। बिजनेसलाई ग्रोथ गर्नको लागि, टिम निर्माण गर्नको लागि नसिकाएर, तपाईँले बताएर, नसेयर गरेर तपाईँ अगाडि बढ्न सक्नु हुँदैन। हेर्न सक्नुहुन्छ यहाँ मोबाइलबाट तपाईँ प्रत्यक्ष रूपमा ल्यापटप, मोबाइल चलाएर मेसेज कल गरेर कन्ट्याक्ट एन्ड इन्भाइट डेट फलो गर्न सक्ने बेला बिजनेस बारे अप्रत्यक्ष रूपमा मेसेन्जर र इमो, वाट्सएपबाट हामीले डिएक्सन कसरी राम्रो छ। अब डिएक्सन बिजनेस त हामीलाई सबै थाहा छ, डिएक्सन बिजनेस गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ हो। हामीले चाहेको के हो त? अब हामीले खोजेको के हो? हेर्न सक्नुहुन्छ, हामीले मानिसहरूलाई कसरी राम्रो छ डिएक्सन बारेमा बताउन जरुरी छ। त्यो कुरा हामीले सिक्नु जरुरी छ। द मोर पिपल यु टेल स्टोरी अबाउट डिएक्सन, तपाईँ धेरैभन्दा धेरै साथीहरूलाई आफ्नो डिएक्सनबाट पाएको अनुभव र कथा, तपाईँको रियल सत्य कथा बताउनु, टेस्टिमोनियल तपाईँले युज गर्नुभएको छ भने तपाईँसँग अनुभव हुन्छ, रियल कथा हुन्छ। युजै गर्नुभयो भने तपाईँसँग यो बारेमा अनुभव हुँदैन। मनी तपाईँ धेरै साथीहरूलाई 100 पिरमा जोइन गर्न सक्नुभयो भने त्यति धेरै त तपाईँले
आम्दानी अथवा बोनस लिन सक्नुहुन्छ। बी स्योर जे उनीहरू तपाईँले बताउनुभयो जोइन गरेर ठुलो तीव्र पार्न सकिरहन्छ तपाईँको ग्रुप, so that the company will know whom to give bonus, the bonus. जुन कुरा तपाईँले काम गरे बापत डिएक्सन कम्पनीले हैन तपाईँले प्रत्येक महिनामा जति खानुहुन्छ जति तपाईँले सेल गर्नुहुन्छ त्यो बापत गरे बापत तपाईँलाई डिएक्सन कम्पनीले आफ्नो सिस्टम अनुसार आफ्नो रुल्स रेगुलेसन अनुसार महिनाको हैन आफ्नो एउटा देश। हेलो एक्सक्युज मी सर, अहिलेको टाइम लिमिट 40 मिनट टाइम सकिसकेको छ र सम्पूर्ण अनुसार सर म्याडमहरू पुनः गर्नु होला भन्दै म पुनः हजुरलाई कन्टिन्यू गर्नको लागि आग्रह गर्न चाहन्छु। सबैजना जोइन हुनु होला यो आइडीमा फेरि। ओके सर, डिजिटल तपाईँले यहाँ सेयर गर्नुहुन्छ सिङ एउटा सो चाहिँ हाम्रो सो भनेको एकदमै पोजिटिभ हुनु जरुरी छ। एक्सर्साइज हामीले डेली गर्नु जरुरी छ। हामीले गरेका हामीसँग कन्फिडेन्स हामीसँग जरुरी छ। वरि हामीसँग लेस लभ भनेको हरेक देशका यहाँ चाहिँ विभिन्न किसिमका व्यक्तिबाट हामीले ज्ञान लिनुपर्छ। विभिन्न किसिमका व्यक्तिहरूलाई हामीले ज्ञान दिनुपर्ने हुन्छ। त्यसकारण हामीले सबैलाई बराबर तरिकाले हेर्नुपर्छ। लिभ लङ हामीले लङ लाइफलाई हेरेर हामीले इन्डस्ट्रीमा अगाडि बढ्न जरुरी छ। पर्सनल ग्रोथ हामीले बिजनेस गर्नको लागि अथवा हामीले हरेक कुरा प्राप्त गर्नको लागि हामीले पर्सनल ग्रोथ गर्न जरुरी छ। किनभने हामी स्वस्थ व्यस्त रहने खुसी रहनको लागि पहिलो कुरा आफू स्वस्थ रहेर अरूलाई स्वस्थ रहने वातावरण र माहौल इन्डस्ट्री बारेमा तपाईँ हामीले सेयर गर्न र सिकाउन जरुरी छ। अनि सानो परिवर्तनले ठुलो तपाईँलाई भिन्नता बनाउँछ। हामीले हरेक काममा साना साना कुरालाई भुल्नु हुँदैन। साना साना कुराले पनि हामीलाई मिस्टेकले पनि हरेक कुरा हैन हामीले सबै कुरा सबै ठाउँबाट पनि नयाँ कुरा मिलेको खण्डमा हामीले सिक्नुपर्छ। तपाईँको सफलताको लागि सबैभन्दा पहिला तपाईँको सोच तपाईँको विचार प्राप्त गर्नुभयो। अब तपाईँले चाहिँ त्यस इन्डस्ट्रीबाट अहिले त्यो कुरा तपाईँको सपना सजाएर तपाईँले काम गर्न सपनालाई साकार बनाउनको लागि तपाईँ पागलपन जीवन हुन एकदमै जरुरी छ। भनिन्छ नि त पैसा संसारका सबै व्यक्तिलाई चाहिने पैसा हो। पैसा एउटा करोड प्रति व्यक्तिले एकजना मानिसलाई एकजना व्यक्तिलाई अथवा एकजना मानिसलाई करोडपति बनाउन सक्दैन। माइ फ्रेन्ड्स, अब हामी देखेको कुरा हो। अब हामीले भोगेको कुरा एकजना पति सक्दैन करोडपति हेर्नुहोस्। 10 समय चाहिँ मात्र जीविका दिएर उहाँले डाइरेक्सन इन्डस्ट्रीले के भन्छ भने ज्ञान। तर एउटा शिक्षकले आफू जस्तै हजारौं शिक्षक बनाउन सक्छ। हेर्नुहोस् त्यो भनेको डाइरेक्सन इन्डस्ट्रीले हो। डाइरेक्ट इन्डस्ट्रीमा तपाईँ स्टार्ट डायमन्ड छ डबल डायमन्ड 1000 बनाउनु भयो भने 1000 डायमन्ड हैन 10,000 डायमन्ड उत्पादन गर्नु भने तपाईँको 10,000 डायमन्डले रोजगार प्राप्त गर्न सक्नुहुन्छ। त्यो भनेको एउटा ज्ञान, त्यो भनेको यस्तो शिक्षा हो त्यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छ। अहिले फ्रेन्ड त्यही भएर सोच्नुहोस् डाइरेक्ट विश्व संसार हल्लाएको इन्डस्ट्री हो। विश्वका जस्ता सुकै प्रधानमन्त्री, ठुल्ठुला बिजनेसम्यान हैन, ठुला ठुला डाक्टर, ठुला ठुला इन्जिनियर, ठुला ठुला पाइलटहरू जोइन हुन पाइन्छ सेम सिस्टमबाट। सेम स्टार्टअप, सेम प्रोडक्ट, सेम क्वालिटी। अब बाँकी तपाईँ हामीले त्यो चाहिँ तपाईँ हाम्रो बुझाइ तपाईँ हाम्रो गराइमा डिफ्रेन्ट भर पर्छ। शिक्षा एक शक्ति जसको प्रयोगले तपाईँले संसार बदल्न सक्ने ताकत राख्दछ। डिएक्सनमा तपाईँले जोसमा डिएक्सन बिजनेसमा सफल छ।
रोज्नुहुन्छ हेर्नु तपाईलाई तीनवटा अप्सन यहाँ तपाईको जीवन तपाईले कन्सर्न गर्नु स्वतन्त्र व्यापार नम्बर 1 जागिरले के भन्छ यसमा उनीहरुलाई थाहा छ माइडी सरहरुलाई हेलो जागिरमा कति तलब भन्दा पनि तनाव भन्छ कति गाली कति हामीले सबै कुरा भोग्न पर्छ सहन त्यसकारण खुद्रा व्यापार जोखिम धेरै जोखिम हुन्छ त्यहाँ धेरै जोखिमहरु आज हेर्नुस् काठमाडौँबाट ठुला बिजनेस व्यापारीहरु होटल नचलेर बन्द भएर ठुला व्यवसायहरु ठक आज आराम गरिरहेका छन् किन त हेर्नुस् खुद्रा व्यापार बिजनेसमा पनि जसो तसो सबै बिजनेसमा सुख शान्ति छैन माइली फ्रेन्ड सो त्यसकारण तपाईले रोज्नु स्वतन्त्र व्यापार फ्रीडम बिजनेस स्वतन्त्र एउटा सबै ठाउँमा भएको जहाँ तपाईले एक देशमा बसेर विश्व संसारमा विश्वभरि तपाईले आफ्नो बिजनेस तपाईले आफ्नो प्रॉफिट अथवा हाम्रो इन्कम प्यासिभ इन्कम लिन सक्ने ठाउँ भनेको डाइरेक्ट सेलिङ इन्डस्ट्री डिएक्सन बिजनेस हो मैंगो थ्योरी डिएक्सन बिजनेसमा मैंगो थ्योरी हेर्नुस् यहाँ चाहिँ एकै वर्षमा लटरममा फल्दैन हैन एक वर्ष त्यो बिरुवा रोपेर 2-3 वर्ष 3 देखि 4 वर्ष धेरै फुल्छ धेरै लटरममै फल्छ लटरममै पाक्छ हेर्नुस् त्यसपछि पाक्न थालेको त तपाई जति खाए पनि भयो खाँदै जाने अर्को वर्ष नि 2 दिनमा सफल 2 दिन त्यसकारण तपाईहरु यस इन्डस्ट्रीमा तपाईको लाइफ होइन तपाईको फ्युचर भनेको तपाईको फुड ट्रे भनेको इमेजिङ हो इमेजिङ तरिकाले तपाईले पाउन जान्नु पर्छ जुन दिन तपाई आफ्नो पूरा जिम्मेवारी लिनुहुन्छ जुन दिन तपाई बहाना बनाउन बन्द गर्नुहुन्छ त्यसै दिन तपाईले एउटा सफलताको बाटो अथवा शिखरतिर तपाई लम्किन सक्नुहुन्छ सफल अब राम्रो वेमा तपाई राम्रो इन्डस्ट्रीमा तपाई अगाडि हात राख्न अथवा त्यस इन्डस्ट्रीमा जोइन हुन त्यो दिनदेखि मैले आफ्नो त्यो दिनदेखि मेरो विचार त्यो दिनदेखि मेरो दृष्टिकोणलाई बदलेको थिएँ आज लागेको छ अझै मेरो यात्राहरू एकदमै बी कन्टिन्यू तपाईँ आफ्नो जीवनमा तपाईँको सपनालाई सजाउनुहोस् हार्डर सबै तपाईँ कडा मेहनत कडा तरिकाले चाहिँ अगाडि बढ्नुहोस् भनिन्छ नि त यहाँ तपाईँले पिपल डोन्ट ह्याभ द फन्टास्टिक टु बिल्ड अ बिजनेस फर 3 years to work 40 years हरेक मान्छेहरू आज के भइरहेको छ भने 3 वर्षको लागि 5 वर्षको लागि बिजनेस निर्माण गर्न बिजनेस गर्न रुचाउन इन्डस्ट्रीमा राख्न अथवा मान्दैनन् तर उनीहरू बेसी धैर्य भन्छन् तपाईले प्रेम त्यसकारण जागिर होइन बिजनेसमा हामीले सोचौं बिजनेस गर्नुपर्छ भन्ने हामीले विचार गरौँ लागि पढौँ सिस्टमबाट आज विश्वभरिका व्यक्तिहरू आज 1 करोड डिस्ट्रिब्युटर डिएक्सन कम्पनीको सिस्टममा भन्दा माथि पुगिसक्नु भएको जानकारी हामीले पाइसकेका छौँ हामी एकदम भाग्यशाली छौँ तर भाग्य छ भन्दैमा सरल र सहज छैन कुनै पनि कम्पनीमा कुनै पनि ठाउँमा तर हामीले सिक्न पर्यो हामीले बुझ्न पर्यो हामीले ट्राई गर्न पर्यो प्र्याक्टिस गर्न पर्यो एकता नै सबैभन्दा ठुलो शक्ति हो जति पनि महान कुराहरू छन् ती आराम र सजिलोबाट आउँदैनन् सपना सपना देख्नुहोस् सपनामाथि विश्वास गर्नुहोस् र सपनाको निर्माण गर्नको लागि तपाईँ एक्लै सङ्घर्ष गर्नुहोस् सबैभन्दा पहिला जोइन हुँदा तपाईँ मात्रै जोइन हुनुहुन्छ त्यसपछि तपाईले आफ्नो टिम निर्माण गर्नु सिकाउन हरेक इन्डस्ट्रीमा सिकाउन शिक्षक र समय दुवैले सिकाउन छन् फरक यदि हो शिक्षकले त्यसकारण परीक्षा लिने कि सिकाएर परीक्षा लिने
एउटा त्यो सकारात्मक बनाएर र म गर्न सक्दिनँ होइन म गर्न सक्दिनँ होइन भने कहिल्यै नसक्दिनँ सक्दिनँ भने कहिल्यै नै 2020 अथवा जनवरीको 2020को जनवरी गणेशमा डायमन्ड गणेशको टिम गर्दाको पट्टा हो र म गर्न सक्छु भनेर जीवनमा अघि बढिरहनुहोस् म पनि बढिरहनेछु असम्भव भने दुनियाँमा केही पनि छैन माइ डियर फ्रेन्ड अन्त्यमा हरेक व्यक्तिको लागि त्यो स्टेज त्यसलाई पनि यसले हरेक क्षण हरेक सेकेन्ड स्वागत गरिरहेको हुन्छ हेर्न सक्छौँ डिएक्सन कम्पनीको होइन विश्वमा कति नम्बर छ डाइरेक्ट लिस्ट 2002 मा 24 2017 मा 22 2018 मा 15 नम्बरमा र्याङ्क छ 2 वर्ष भइसक्यो यसले चाहिँ यसको रिजल्ट अहिले 2020 जुलाई महिनाको हाम्रो चाहिँ ओल्ड डाइरेक्ट सेलिङ बिजनेस हाम्रो सर्टको रिजल्ट अहिलेसम्म आइपुगेको छैन त्यसकारण कि अझै हामी अगाडि बढ्न सक्छौँ योभन्दा माथि जानको लागि सबैभन्दा ठुलो जिम्मेवारी तपाईँको र मेरो सबैले यो बिजनेस मेरो हो पढ्न एकदमै जरुरी छ हामी एकदमै राम्रो सङ्घर्षशील गर्छौँ प्राप्त गर्न सक्छौँ त्यसकारण आफूले नै संसार बदल्न सक्ने ताकत हो सो माइ डियर फ्रेन्ड्स हामीले बदल्नको लागि एकदमै ठुलो विश्वासका साथ हामी अगाडि बढ्न जरुरी छ बी सिरियसली अन्डोइङ अन्डरस्ट्यान्ड द प्लानको बारेमा बुझ्नुहोस् बी प्रोडक्ट तपाईँले हरेक प्रोडक्टको बारेमा ज्ञान लिनुहोस् नलेज लिनुहोस् नयाँ कुरा सिकाउनुहोस् प्रोडक्टको बारेमा बी हेल्पफुल तपाईँ एकदमै सहयोगी हुनुहोस् हरेक व्यक्तिलाई सिकाउनुहोस् फोकस अन युर सिस्टम तपाईँले आफ्नो सिस्टम अथवा प्रणालीलाई सही तरिकाले सदुपयोग गरी तपाईँले सिस्टमलाई फलो गर्नुहोस् बी म्याट फर 5 इयर्स होइन 4-5 इयर्स हामीले यदि तपाईँ यस इन्डस्ट्रीमा 4 देखि 5 वर्ष पागलपन भएर लाग्नुभयो भने तपाईँले आफूले सोचेको रोजेको खोजेको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ एचइबी ब्री पोस्ट अफ डिएक्सन तपाईँले डिएक्सन कम्पनीका प्रत्येक पोस्टहरू प्रत्येक पदहरू प्राप्त गर्नुहोस् भनिन्छ मेम्बरदेखि सिएसम्मका पदहरू छन् ती प्रत्येक स्टेपलाई चाहिँ पाइलाहरूलाई तपाईँले प्राप्त गर्नुहोस् तपाईँको जिन्दगीमा स्वस्थ व्यस्त र खुसी र मस्त जीवन जिउनुहोस् बी क्वालिफाइड अलवेज तपाईँ सधैँ योग्य हुनुहोस् सधैँ तपाईँ स्वस्थ रहनको लागि सधैँ व्यस्त रहनको लागि सधैँ तपाईँको जीवनमा भरिपूर्ण बन्नको लागि र अन्त्यमा थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको मेरो सेसन यही अन्त्य भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु थ्याङ्क यू सो मच टिकाराम सर सी यू एट द टप इन डिएक्सन थ्याङ्क यू सो मच अल अफ यू गुड मर्निङ डिएक्सन एभ्रीवान टिकाराम सर